जस्तो नि यो तपाईको राज के होला यस्तो मेन्टेन गर्नु भएको खतरा जिरो फिगर बनाउनु भएको यस्तो यो केही चीजको तयारी हो कि क्या हो मेरो लाइफको बेस्ट टाइम भन्छु म फोटो हालेको देखाएको भिनाजुले भिनाजु नै भइसक्यो जबसम्म एउटा नारीको अस्ति मैले निताले भने जस्तो लाग्छ हैन सिउँदोमा कसैको नामको सिन्दुर रङ्गिँदैन तबसम्म त्यो अर्को व्यक्ति साथी मात्रै हुन्छ के लाइफ पार्टनर घोषणा गर्न हामीले मिल्दैन यु गट अ ग्रो अप गर्ल हेर्नु है दुईजना केटीसँगै बसेर केटाको मात्र कुरा गर्छ भन्ने मानसिकताबाट आउन सक्छ नि त कहिलेकाहीँ सधैँभरि हैन मलाई एउटा सोध्न मन लाग्यो बिहेको प्रसङ्ग आयो हैन तपाईसँग एक्सपिरियन्स छ तपाईँ एक्सपिरियन्स लिने तयारीमा हुनुहुन्छ हैन विवाह कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ हाम्रो कानुनले मान्छेलाई एक घुचकी हान्यो भने के पनिशमेन्ट दिन्छ बिहा इज इम्पोर्टेन्ट अगाडि कि पछाडि रङ्गखबर.com सबै रङ्ग तपाईसँग ओके फर्स्ट अफ अल त रिमाजी इन्दिराजीलाई धेरै धेरै बधाई छ आजबाट नयाँ भेन्चर सँगै स्टार्ट गर्दै हुनुहुन्छ अनाउन्समेन्ट भइसकेको छ फर्स्ट अफ अल त धेरै धेरै बधाई थ्याङ्क यू र यो प्रोजेक्ट नेपालको चाहिँ वान अफ द बिगेस्ट रियालिटी सो भनेर आजबाट अनाउन्स गरिसक्नु भएको छ कतिको एक्साइटेड हुनुहुन्छ सारेगामापालाई लिएर या भेरी मच अफकोर्स किनभने बच्चाहरूको सो हो होइन अनि आई थिङ्क म्युजिक भन्ने चिज चाहिँ सानो उमेरबाट सुरु गऱ्यो भने धेरै राम्रो हुन्छ सो त्यस कारणले बच्चाहरूको भएको कारणले चाहिँ आइएम सुपर एक्साइटेड हजुर ओके यता रिमाजीलाई सोध्छु म म्युजिकसँग कसरी आफू कनेक्टेड फिल गर्नुहुन्छ म त मेरो रियालिटी सोको करियर नै म्युजिकल सोबाट सुरु भएको भएर ब्याक टु होम जस्तो फिल भइरहेछ होइन अनि त्यो बाहेक चाहिँ बच्चाहरूसँग काम गर्नुपर्ने भएर अब अहिले त हामी लाइफमा यस्तो स्टेजमा छौँ जहाँ चाहिँ धेरै रेस्पोन्सिबिलिटीहरूसँग डिल गरेर आउँछौँ सो फाइनली आइल गेट टु इन्जोय त्यो बाल्यकालको मोमेन्ट्सहरू भन्ने कुराले चाहिँ म एक्साइटेड छु बच्चाहरूसँग जुन कतिको कोअर्डिनेटेड या त कतिको कनेक्टेड फिल गर्छु जस्तो लाग्छ यहाँहरू दुवैजनालाई कतिको हुन्छ नि मलाई चाहिँ बच्चाहरूले मन पराउँछ म पनि मन पराउँछु लेट्स सी अब उनीहरूसँग धेरै इन्टरेक्सन गर्न चाहिँ पाएको छैन अहिले अनेस्टली जस्ट जुम कलहरूबाट मात्रै बढी कुराहरू हुने होइन तर आई टेल यु हाम्रो बेलाभन्दा दिज किड्स आर भेरी कन्फिडेन्ट एकदमै त्यो चाहिँ एकदम मन परिरहेछ मलाई यता रिमाजीलाई के छ हुन्छ नि कतिको कनेक्टेड फिल गर्नुहुन्छ बच्चाहरूसँग कोही चाहिँ बच्चा भने त्यो धेरै चकचके भएर चाहिँ अलिकति अनोइड फिल हुन्छ नि कसैलाई मलाई त मनपर्छ बच्चाहरू एकदमै मनपर्छ अन टप अफ इट आई थिङ्क म हरेक उमेरको अडियन्ससँग इन्टरेक्ट गर्न कम्फर्टेबल फिल गर्छु अब आफ्नो त त्यस्तै भयो अरूको बच्चासँग भयो भने रमाइलो आफै बच्चा छु जस्तो चाहिँ कति लाग्छ तपाईँहरू आफै बच्चा छु जस्तो छु जस्तो त होइन बच्चा बन्ने प्रयास चाहिँ गरेर आएको छु आज दिवानमा हेयर कट गरेर आएको छु आयो एकदमै स्वागत छ थ्याङ्क यू रिमाजीलाई चाहिँ अहिलेसम्म पनि कमेडी च्याम्पियनको त्यो ह्याङ चाहिँ उत्रेको छैन जस्तो लागिरहेको छ यस्तो हेर्दाखेरि जुन तरिकाले पन्च लाइन दिइराख्नु भएको छ होइन उत्रिसक्यो नि अहिलेसम्म टु बी अनेस्ट हिजो भर्खर हामीले फिनाले अनाउन्समेन्ट गऱ्यौँ होइन त्यो भएर राम्ररी रेस्ट पनि गरेको छैन उड्दा उड्दै आउँदाखेरि हुन्छ नि एउटा सिटीमा सुतेर अर्को सिटीमा उठेको जस्तो फिल भइरहेछ मलाई चाहिँ एउटा प्रोजेक्ट चाहिँ एन्ड गरेर सुतेको थियो बिहान उठ्दा अर्को प्रोजेक्टको अनाउन्समेन्ट भइरहेछ सो नट ह्याङ ओभर बट देन सेम जब हो इन अ विथ अ डिफ्रेन्ट टिम इन अ डिफ्रेन्ट वे मात्रै तर टिम पनि अलमोस्ट सेमै हुनुहुन्छ यहाँ आसिफजी मात्रै मिस हुनुभएको छ है नत्र भने त सबैजना एउटै टिम हुनुहुन्छ नि होइन त्यो कस्तो फिल हुँदो रहेछ त्यही एउटा टिम चाहिँ फेरि यो अर्को उसमा रियालिटी सोमा आउनु भएको छ होइन कतिको एउटै यस्तो फिल भएको छ यो माहौल हामीलाई चाहिँ अब हामी सबैले स्टार्टअप नै आइडलबाट गरेको कारणले गर्दा इट्स लाइक अ फ्यामिली के त्यो हामी सबैको लागि नयाँ थियो हामी आफै पनि सिक्दै थियौँ होइन अनि लकिली इट टर्न्ड आउट टु बी वान अफ द बेस्ट टिम के सो फार हामीले जति पनि रियालिटी सोज हेर्छौँ त्यो कारणले गर्दा म अब बच्चाहरूसँग काम गर्ने आफ्नो ठाउँमा त्यो एक्साइटमेन्ट छ सारेगामा वेन इट कम्स टु म्युजिक आफैमा एउटा एकदम रिस्पेक्टेड प्लेटफर्म हो अन टप अफ इट मेरो लागि डिफ्रेन्ट लेभलको एक्साइटमेन्ट भनेको आम वर्किङ विथ दिस टिम अगेन हजुर र कस्तो हुन्छ इन्दिराजीसँगको सहकार्य एज युजल हुन्छ नि जस्तो कतिको रमाइलो हुनुहुन्छ उहाँ एज अ पर्सन र कतिको एक्साइटेड हुन्छ उहाँसँग सँगै यो स्टेजमा हुन्छ नि एज अ जज उहाँ बस्नुहुन्छ एज अ होस्ट हजुर बस्नुहुन्छ होइन कतिको एक्साइटेड हुन्छ यो टिमलाई लिएर इन्दिराजी चाहिँ इन्डिभिजुअली कुरा गरौँ न इन्दिराजीसँगको चाहिँ इन्दिराजी र मेरो सम्बन्ध भनेको आई गट टु नो इन्दिराजी जब हामी सुरुमा म आफै स्ट्रगलिङ फेजमा थिएँ होइन अनि हामी त्यो भर्खर उहाँ चाहिँ इस्टाब्लिस भइसक्नु भएको थियो उहाँको त्यो रातो घाँग्रा चिजहरू आइसकेको थियो अनि त्यो टाइममा हामी रोड ट्रिपमा अल नेपाल ट्रिपमा हिँडेका थियौँ हामी रुममेट्स पनि भएका छौँ अनि इन्दिराजी एज अ
म्युजिकल पर्सन त उहाँले आफूलाई कति ग्रो गर्नुभएको छ र उहाँले जसलाई गाइड गर्नुभएको छ उहाँहरू कतिको राम्रोसँग प्रडक्ट निस्किनु भएको छ त्यो त यहाँहरू जगजायजै छ। त्यो बाहेक पनि आई फाइन्ड हर एज एन इन्डिभिजुअल एज अ पर्सन पनि मलाई चाहिँ उहाँ एकदमै इन्सपायरिङ लेडी लाग्छ कि द वे सी ह्यान्डल्स हर सेल्फ द वे सी हेज कम हुन्छ नि द लङ वे र होइन अझ बखान इमोसनल भइसक्नु भयो जस्तो लाग्यो है मलाई अलिकति तपाईँहरू चाहिँ कस्तो फिल भइरहेछ अब रिमादी बिचमा त उहाँ बेपत्तै हुनुभयो होइन सिजन अब फर्स्ट सिजन सेकेन्ड सिजनसम्म सँगै बिचको सिजनमा उहाँ रमाउनु भयो अरूतिर नै सो फेरि यो रियुनियनलाई चाहिँ तपाईँ चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँको मलाई चाहिँ आई वान्ट टु कङ्ग्रेचुलेट ह जस्तो उहाँले भन्नुभयो हिजो राति अर्कै ठाउँमा आज अर्कै इट्स गुड उहाँ यति धेरै बिजी हुनुहुन्छ उहाँसँग यति धेरै काम छ यति धेरै अपर्च्युनिटी छ विच मिन्स पिपल वान्ट हर सी इज हाई अन डिमान्ड गाइज सो एकदमै मनपर्छ आई थिङ्क रियालिटी सोहरूलाई रिमा जसरी राम्रो होस्ट कसैले पनि गर्न सक्दैन अनि रिमाको नेपाली भोकाबुलरी पनि उत्तिकै राम्रो छ यति स्पष्ट लामो लामो पनि रिमाले बोल्न सक्छ कि सी इज भेरी भेरी ट्यालेन्टेड आई डोन्ट थिङ्क अरू कुनै हुन्छ नि अल्टरनेट अर सब्स्टिट्युट छ रिमाको लागि सो त्यही भएर पनि रिमालाई नै राखेको होला यो टिममा जस्तो लाग्छ मलाई सो हजुरले रिमाजीको जुन हुन्छ नि कमेडी च्याम्पियनमा उहाँले जसरी पन्चहरू लगाइराख्नुहुन्थ्यो है सोमा त्यो कतिको फलो गर्नुहुन्थ्यो कतिको हेर्नुहुन्थ्यो मैले हजुरले हेरिरहेको थिएँ अनि आई थिङ्क जो विनर हुनुहुन्छ उहाँ नै एकदमै धेरै मलाई मन पर्थ्यो स्पेसली उहाँ जुन पारस उहाँले गर्नुभएको थियो आई थिङ्क द्याट्स त्यसमा मेसेज पनि थियो फनी पनि थियो एभ्रिथिङ वाज गुड अरू सबैजना राम्रो हुनुहुन्थ्यो तर आई रियली इन्जोयड र यो चाहिँ अघि कुरा गरे जस्तै हुन्छ नि दिस इज नेपालमा बनेको हुन्छ नि विशालजी र उहाँको मेहनत आई थिङ्क के इज अल्सो देयर सो आई थिङ्क इन बिट्विन फ्रेन्चाइजेसहरूको बिचमा आफ्नो नेपाली फर्मुलाबाट आएर चलेको यो हो सो आई थिङ्क त्यो एउटा सुरुवात भइसकेको छ जस्तो लाग्छ मलाई सो आई वुड लाइक टु कङ्ग्रेचुलेट द टिम आई थिङ्क सी सुड बी देयर यो स्केड्युल मिलाएर अगेन सी सुड जोइन च्याम्पियन पनि जस्तो लाग्छ कमेडी च्याम्पियन जस्तो नि रिमाजी नेपाल आइडलको अर्को श्रृङ्खलाको लागि तपाईँलाई बारम्बार फोन पनि आएका थिए होइन लास्टमा फाइनल भएन छ नि के भयो होला त्यो भनिदिनु मिल्छ खोल्न मिल्छ यस्तो हो त्यो प्रोफेसनल भित्री ट्रिक्सहरू त सबै आएर बाहिर घरभित्र के सल्लाह हुन्छ भनेर बाहिर समाजमा आएर हल्ला गरेर कहाँ घर टिक्छ त नि होइन अब यत्रो छ मार्केट हामी घुमिफिरी सबैजना एकअर्कासँग काम गर्नुपर्छ हामी नेपाल आइडलबाट यात्रा सुरु गरेका थियौँ बिचमा आफ्नो काम गऱ्यौँ एन्ड वी आर ब्याक इन अनदर प्रोजेक्ट सो त्यो घुमिफिरी काम गर्नुपर्छ त्यो भित्रको ट्रिक्सहरू आई लाइक टु किप इट अ सिक्रेट जस्तो नि यो तपाईँको राज के होला यस्तो मेन्टेन गर्नुभएको खतरा जिरो फिगर बनाउनु भएको यस्तो यो केही चिजको तयारी हो कि क्या हो यस्तो वर्षाले पनि सोधिसकेर के हो यस्तो खास अनेस्टली धेरै हिँडिन्थ्यो बाहिर होइन लेडिज बाहिर हामीले खाना खायो भने एकदम छिटो हामीलाई लाग्दो रहेछ कि जिउ अनि घरको खाना खाने भात दाल तरकारी हुन्छ नि मजाले खाना खायो भने आई थिङ्क मेन्टेन नै हुन्छ अनि स्ट्रेस अलिक कम छ रिमा जस्तो धेरै बिजी छैन स्ट्रेस अलिक कम छ त्यही भएर आइ एम रियली ह्याप्पी यो धेरैले भन्ला लकडाउनले यस्तो बर्बाद भयो मेरो लाइफको बेस्ट टाइम भन्छु म सायद यो उहाँको सबै थाहा हुन्छ अरे विशेष सूत्रबाट अनुपले थाहा पाइसकेको छ यो उहाँले नै सिकाउनु भएको हो कि क्या हो कसले यो मेन्टेन आफू मेन्टेन भिनाजु नै भइसक्यो नो आई गेस आई थिङ्क इट्स इम्पोर्टेन्ट स्क्रिनमा आउँदाखेरि आई थिङ्क फिटनेसको लागि आई थिङ्क एकदम धेरै ओबिस हुनु इज लाइक अनहेल्दी सो फिटनेस चाहिँ त्यस्तो धेरै त छैन धेरै जिम जाने मान्छे त होइन त्यही हो घरको खाना खाने सब ठिक हुन्छ यो फिमेलको लागि होला मेलको लागि चाहिँ के छ त्यही हो वेट गेन गर्न भनेको तिमी बिलाउने अब नगर्ने धेरै पार्टी नगर्ने लेट नाइट नगर्ने हामीलाई पनि सूत्रहरू उहाँको विवाहमा जान कतिको हतारमा हुनुहुन्छ तपाईँ फ्रिक आउट नगर्ने कतिको हतारमा हुनुहुन्छ उहाँले हेर्नु अर्कै गफमा भुलाएर त्यो टपिकमा कुरा नहोस् भन्ने चाहिरहनु भएको छ है यस्तो हो जबसम्म स्वयं होइन जो इन्भल्भ हुनुहुन्छ ऊ व्यक्तिले पर्सनली हामी माझ आएर अनाउन्स नगरेसम्म कसैलाई पनि त्यो दुविधामा पारिदिनु हुँदैन जबसम्म एउटा नारीको अस्ति मैले निताले भने जस्तो लाग्छ होइन सिउँदोमा कसैको नामको सिन्दुर रङ्गिँदैन तबसम्म त्यो अर्को व्यक्ति साथी मात्रै हुन्छ कि लाइफ पार्टनर घोषणा गर्न हामीले मिल्दैन सो आई एम वेटिङ होपफुल्ली आइल गेट द इन्भिटेसन जब उहाँ जिन्दगीको त्यो
स्टेजमा पुग्नुहुन्छ र कन्फर्म हुन्छ कि उहाँ त्यो ढुक्कका साथ ल म रेडी छु भनेपछि आम स्योर आम होपिङ आई गेट द इन्भिटेसन यही कुरामा चाहिँ मलाई जोड्न मन लाग्यो होइन प्रोफेसनली चाहिँ यहाँहरू सँगै काम गरिसक्नुभयो धेरै होइन पर्सनली चाहिँ यहाँहरूको भेटघाट हुन्छ नि कुराहरू सेयरिङ बिएफएफ टाइपको गफहरू त्यस्तो चाहिँ कतिको हुन्छ हामीले पहिला पहिला हुन्थ्यो अहिले त धेरै व्यस्त भयो है म टाढा टोखामा बस्छु तर हामी ट्राभल गर्दा अडिसन्समा हिँड्दा सबैजना एउटै रुममा जुट्ने एकदम हल्ला गर्ने गीत गाउने सबै हामीले जम्मै क्रेजिनेस गरिसकेको छ लाइफमा त्यो हुन्छ दुईजना नि साथीको यस्तो हुन्छ नि बोयफ्रेन्ड गफहरू चाहिँ कतिको हुन्छ दुईजना बिचमा हुन्छ नि सेयरिङ हुन्छ नि यु गट ग्रो अप गर्ल हेर्नु है दुईजना केटीसँगै बसेर केटाको मात्र कुरा गर्छ भन्ने मानसिकताबाट कहिलेकाहीँ आउन सक्छ नि त कहिलेकाहीँ सधैँभरि होइन कहिलेकाहीँ आउन सक्छ कहिलेकाहीँ भनेको पहिलो कुरा त काम गर्ने सबैजना बिएफएफ नै हुनुपर्छ भन्ने त्यो कम्पल्सन होइन वी आर रियली गुड फ्रेन्ड्स किनकि हामी स्ट्रगलिङ डेजको साथी हो अझ उहाँ त म स्ट्रगल गर्ने टाइममा सी वाज अलरेडी अ स्टार मैले उहाँबाट धेरै चिजहरू सिकेको छु अनि हामीले त्यो अवसर हुन्छ नि त्यो हाम्रो बन्डिङलाई बिएफएफ लेभलमा लाने त्यो अवसर हामीले अझै पनि पाएका छैनौँ होपफुली हामी अझै पनि सारेगामा त्यो तपाईँ नै या भन्छौँ। सारेगामा त्यो प्लेटफर्म बन्छ कि लेट्स बी होपफुल अनि हेर बोयफ्रेन्डको मात्र कुरा गर्नु हुँदैन नानी सधैँभरि होइन सधैँभरि होइन कहिलेकाहीँ कहिलेकाहीँ भने अब मैले बोयफ्रेन्डको मात्र कुरा गर्नु हुँदैन अब गर्ने हो बिहेको बिहेकै कुरा गर्नुपर्छ प्लान गर होइन गर्नुपर्छ मलाई एउटा सोध्न मन लाग्यो बिहेको प्रसङ्ग आयो होइन तपाईँसँग एक्सपिरियन्स छ तपाईँ एक्सपिरियन्स लिने तयारीमा हुनुहुन्छ होइन सो विवाह कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ हाम्रो कानुनले मान्छेलाई एक घुच्के हान्यो भने के पनिसमेन्ट दिन्छ तपाईँले हामीलाई त आइएम रेडी टु टेक द्याट आई थिङ्क यु नो वर्किङ वुमेन अहिलेको जुन वर्किङ महिलाहरू छौँ नि हामीलाई थाहा हुन्छ कि वेन इज द राइट टाइम जब आफू मेन्टली प्रिपेयर्ड हुन्छ त्यही बेला गर्ने हो अनि हाम्रो लागि करियर पनि अलिकति इम्पोर्टेन्ट छ कस्तो यहाँलाई मात्र बिगेस्ट डे बिगेस्ट इभेन्ट अफ माई लाइफ भनेर त्यसरी हुर्काइन्छ नि त प्राय म त्यो खालको नोसनको मान्छे परेन होइन म्यारेज इज इम्पोर्टेन्ट होइन किन हाँस्नु भयो तपाईँ मलाई अरू दिदी एउटा क्वेसन सिकाउनु भएको छ सोधिहाल्छु बिहा is दिने important. दसैँ अगाडि कि पछाडि आई डोन्ट नो यु नो त्यस्तो एकदम कन्फर्म केही भइसकेको छैन अभियसली मेरो सोसियल मिडिया थ्रु थाहा भइहाल्छ पक्कै पनि तपाईँलाई त विशेष सूत्र पनि जानु पर्यो थाहा भइहाल्छ सो यु नो आई मिन राइट टाइममा आउँछ सबै कुराहरू है एक्ज्याक्टली एकदम म चाहिँ आई लभ टु स्टे लोकी अलिकति धेरैलाई फिल पनि हुन्छ होला अलिकति लोकी बस्न मन लाग्छ यस्तो चिजहरूमा विशेष गरी व्यक्तिगत चिजहरूमा त्यस कारणले होइन तपाईँको विवाहको केही कन्फर्मेसन दिनुभयो भने उसले छेउछाउको घर पहिले बुकिङ गर्न जान्छ तपाईँलाई क्या खबर गर्छु नि त म उहाँ इन्स्टामा किन घर बुक गर्न जाने खिच्नलाई नि भेन्यूको छेउछाउको घर बुकिङ गर्न जान्छ त ऊ अहिले यस्तो होला केही नआए पनि कालो सिसा हेर्नुहोस् यो गाडीबाट ठिकै छ त अब एउटा गीत गाइदिनु न त गाउनै पर्छ र उहाँ तपाईँको रोजाइ मेरो रोजाइमा होइन म त उहाँले जे गाए पनि नयाँ गीत सुनाउनु प्लिज लेट्स डु नाच्नुपर्छ है रिमा यो रातको समयमा अनि म माइक पक्रिदिन्छु फेरि गर्छु ल। ल हल्ला गर्नुभयो तपाईँले उसलाई थाहा छ फेरि म कस्तो यो रातको समयमा तिमी र म मन्द मन्द बेगमा चाली पाइलाहरू प्रश्न हजारौँ केलाउँदै मनभरि हिँडिरहेको तिमी र म वातावरण सुनसान छ ओठहरू चुपचाप छन् यो रातको दोष नै पो हो कि नजिकिदिएछ हाम्रो मन यो मरो स्वप्न सुमन भाइले गरेको नयाँ गीत नजिकिँदै सुन्नु होला कस्तो रोमान्टिक हजुर केस फिल भयो म त धेरै कुरा फिल गरिसकेँ इट्स अ ब्युटिफुल एकदमै राम्रो लाग्यो मलाई थ्याङ्क यू केही छ म त धेरै त्यो रोमान्टिक फिल गरिसकेँ मेरो प्रश्नै आएन हुन्छ तपाईँ जसलाई सम्झिँदै हुनुहुन्छ उहाँलाई भेट्न जानुहोस् त्यसो भए मलाई छोडेर गइसक्नु के नाइ ल जाउँ हो थ्याङ्क यू थ्याङ्क यू सो